केही वर्षपछि फेरि तपाईँहरूको बिचमा यसरी फर्केर सङ्गति गर्न पाउँदाखेरि खुसी लागेको छ। यसको लागि लिडरसिप टिमलाई र विशेष गरिकन हाम्रो आदरणीय दाजु गोपालजी अधिकारी, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले म काठमाडौँ आउने बेलामा प्राय आजभोलि मेरो हरेक हप्ता जस्तो कहिलेकाहीँ दुई दुई हप्तामा यात्रा परिराखेको छ, अनि उहाँले भन्नुभयो भाइ तपाईँ हाम्रो चर्चमा पनि आउनुहोस् र तपाईँहरूसँग आउँदाखेरि म जहिले पनि खुसी हुन्छु, उत्साहित हुन्छु। गोपाल राईसँग मेरो विशेष गरिकन झन्डै झन्डै करिब करिब 38-39 वर्ष भयो चिनापर्ची भएको। हाम्रो केमिस्ट्री दुई तिनवटा कारणले गर्दाखेरि मिल्छ। एउटा कुरा चाहिँ विशेष गरिकन उहाँ किताबमा, साहित्य सृजनामा, क्रिएटिभ कुरामा रुचि राख्ने व्यक्ति, अनि उहाँको गुड न्युज पब्लिकेसन तर्फबाट 240 बढी किताब 32 वर्षको अवधिमा छापिसक्नु भएको छ। इन्टरनेसनल हाई लेभलका किताबहरू, क्रिस्चियन साहित्यहरू। त्यसैले म एकजना टिचरको रूपमा उहाँले जसरी राम्रो राम्रो किताबहरू चुज गरेर प्रिन्ट गर्नुहुन्छ, नेपाली मण्डलीलाई दिनुहुन्छ, त्यसको निम्ति त्यसले पनि हामीलाई कनेक्ट गर्यो। त्यसपछि अर्को उहाँको मलाई मनपर्ने, आज उहाँको परिवारको 45 वर्ष विवाह गरेको एउटा उत्सव, विवाह वर्षगाँठ, उहाँ चाहिँ खुरो खुरो काम गर्ने मिडियाबाजी र धेरै बाहिर नआउने, अनि एक हिसाबले त्यो राम्रै लाग्छ मलाई। तर म आफै पनि मिडिया वर्कर हुँ, अनि कहिलेकाहीँ मलाई के लाग्छ भने ज्योतिको सन्तान हाम्रो उज्यालो चाहिँ फ्ल्यास गर्नुपर्छ, त्यो देखाउनुपर्छ, लुकाएर राख्नुहुन्न भन्ने कुरामा सायद त्यहाँ चाहिँ हाम्रो अलिकति असहमति हुन्छ होला। जे भयो भने परमेश्वरलाई महिमा भएको यसरी तपाईँहरूसँग सङ्गति गर्न पाउँदाखेरि। आज मैले तिनवटा चिज लिएर आएको छु। पहिलो कविता, दोस्रो वचन, तेस्रो कुरा वचनपछि भनौँला है, तपाईँलाई अलिअलि थाहा छ होला। पहिला कविता, कतिजना कविता सुन्न चाहनुहुन्छ? गुड। कतिजना लेख्ने व्यक्तिहरू हुनुहुन्छ, कविता लेख्नेहरू, गीत कविता साहित्य सृजनामा रुचि भएको कोही छ? हात यसो उठाउँ त। एकजना, ओके। अरू दुईजना? साहित्यमा, साहित्यमा रुचि, लेख्ने गीत कविता गजल कथा यिनीहरू उधर लेख्ने, एकछिन उठाउँ त सबैजना। को कोले रुचि भएका लेख्नेहरू? एकजना, दुईजना, तिन, चारजना? गुड। पाँचजना एटलिस्ट। ल, तपाईँहरूको साहित्य सृजनाको विचारहरू बग्न सकोस् भन्ने हिसाबले म कविता सुनाउन चाहन्छु, विशेष गरी कविता लेख्ने व्यक्तिहरूलाई प्रेरणा र अरूहरूलाई पनि तपाईँकोमा लेख्ने मनका कुराहरूलाई तपाईँले व्यक्त गर्न सकोस् भन्ने एउटा उत्साह मेरो छ। यसको महिमा। मैले आकाशलाई सोधेँ, मैले आकाशलाई सोधेँ यसु कस्तो हुनुहुन्छ भने, आकाशले अविलम्ब भन्यो यसु मभन्दा महान हुनुहुन्छ। मैले सागरलाई सोधेँ, मैले सागरलाई सोधेँ यसु कस्तो हुनुहुन्छ भने, सागरले लहराउँदै भन्यो यसु मभन्दा अथाह हुनुहुन्छ। मैले फुललाई सोधेँ, मैले फुललाई सोधेँ यसु कस्तो हुनुहुन्छ भने, फुलले शर्माउँदै भन्यो यसु मभन्दा सुन्दर हुनुहुन्छ। अनि मैले जुनलाई सोधेँ यसु कस्तो हुनुहुन्छ भने, अनि मैले जुनलाई सोधेँ यसु कस्तो हुनुहुन्छ भने, जुनले मुस्कुराउँदै भन्यो यसु मभन्दा शीतल हुनुहुन्छ, यसु मभन्दा मित्तल हुनुहुन्छ। अनि मैले आत्मालाई सोधेँ, पवित्र आत्मा, मैले आत्मालाई सोधेँ यसु कस्तो हुनुहुन्छ भने, आत्माले भन्नुभयो चाख। मैले चाखेर आफैलाई सोधेँ, सुखदेव यसु कस्तो हुनुहुन्छ भने, आफैले भन्यो वाउ, यसु साह्रै नै असल हुनुहुन्छ, उहाँ साह्रै नै उत्तम हुनुहुन्छ, उहाँ अवर्णनीय हुनुहुन्छ, उहाँ अतुलनीय हुनुहुन्छ, उहाँ जस्तैहरू कोही पनि छैन, उहाँ साह्रै नै महिमित हुनुहुन्छ, उहाँ साह्रै नै महिमित हुनुहुन्छ। धन्यवाद। मेरो आशा तपाईँको साहित्य सृजना, गीत लेखनका कुराहरू बढ्दै जाओस् भने हामी सबैजनाले यसैया 55 अध्याय पल्टाउनेछौँ। विशेष गरिकन दुईवटा कुरा मेरो हृदयमा परमेश्वरले राखिदिनु भएको छ मण्डली परिवारको निम्ति। तपाईँले अघि गाउनुभयो प्रभु बोल्नुहोस् सुन्न चाहन्छु भनेर, अनि त्यो कुरा मलाई लाग्छ परमेश्वरले त्यो गीत तपाईँलाई दिनुभयो, अगुवाई गर्नुभयो क्वायर ग्रुपलाई, त्यसपछि यो सँगसँगै यो कुरा मिलिएको छ।
यसैया 55 अध्याय मलाई स्लाइडमा हाम्रो बाबुले सहायता गर्नुहुन्छ समय सजिलो हुन्छ होला मेरो वचनको यसैया 55 अध्याय मेरो वचनको विषय वचनबद्ध परमेश्वर साधारण तपाईँले भन्यो भने हामीले यसलाई परमेश्वर वचनको सेरोफेरोमा रहनुहुन्छ उहाँ पनि आफ्नो वचन अनुसार चल्नुहुन्छ र उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ अर्को तपाईँले प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वरको बारेमा हामी हेर्नेछौँ यसै या 55 अध्याय मण्डली परिवार मिलेर हामी यसलाई सँगसँगै हेर्नेछौँ विशेष गरिकन 8 पददेखि हामी तल 13 पदसम्म हेर्नेछौँ तपाईँसँग बाइबल छ भने तपाईँले आफ्नो ठाउँमा पढ्न सक्नुहुन्छ सुरुमा म 3 पद पढ्नेछु अनि अरू पदहरू हामी मण्डली परिवार मिलेर पढ्नेछौँ है त किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र मेरा चालहरू चाल तिमीहरूका चाल मेरा चाल होइनन् परमप्रभु भन्नुहुन्छ जसरी आकाश पृथ्वीभन्दा अग्लो छ र त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन् जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ हामी 11-13 सबै मण्डली परिवार मिलेर सँगसँगै पढ्नेछौँ 1, 2, 3 त्यसरी नै मेरो वचन मुखबाट निस्कने वचन पनि हुनेछ त्यो म कहाँ व्यर्थ फर्कने छैन तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ पर्वतहरू र डाँडाहरू तिमीहरूका सामने गीत गाउनेछन् र मैदानका रुखहरूले ताली बजाउनेछन् जब काँडाको सट्टा सिउँडी सल्लो सिउँडीको सट्टा असारे फुलको रुख उम्रनेछ त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ त्यो कहिले नष्ट नहुने सदा सर्वदाको चिन्हको रूपमा हुनेछ आमेन हामीले यहाँ परमेश्वरको प्रतिज्ञालाई देख्न सक्छौँ र विभिन्न प्रकारका कुराहरूलाई हामीले मनन गर्न सक्छौँ तपाईँलाई क्लिपमा सजिलोको निम्ति पहिलो कुरा त परमेश्वरले भन्नुभएको कुरा मेरो विचार र तिमीहरूको विचार फरक छ तिमीहरूको चाल र मेरो चाल फरक छ हुनुपर्ने कुरा के हो भने परमेश्वरले हामीलाई भन्नुभएको तिमीहरूको सोच्ने तरिका फरक छ तिमीहरू मानव हिसाबले सोच्छौ सीमित तपाईँले सोच्छौ क्षणिक तपाईँले सोच्छौ तर म विशाल परमेश्वर म महान असीमित तपाईँले उहाँले दूरदर्शी प्रकारले सोच्नुहुन्छ अनि कहिलेकाहीँ परमेश्वरको कुराहरू बुझ्नलाई पालन गर्न हामीलाई गाह्रो पर्छ हामीलाई लाग्छ हाम्रो तरिका जहिले पनि राम्रो हुनसक्छ हाम्रो तरिका हाम्रो इच्छा चाहना अनुसार गऱ्यौँ भने सजिलो हुन्छ भन्ने हामीलाई लाग्छ किनभने हामी सीमित छौँ हाम्रो ज्ञान सीमित छ तर परमेश्वरले हामीलाई सम्झना दिलाउन चाहनुहुन्छ तिमीहरूको सोच्ने तरिका र मेरो फरक छ अर्को तपाईँले भन्यो भने म सर्वज्ञानी परमेश्वर हुँ सर्वशक्तिमान परमेश्वर हुँ म धेरै कुरा देख्न सक्छु त्यसैले मेरो दृष्टिकोणबाट तिमीहरूले हेर मेरो समझअनुसार तिमीहरू बढ अनि त्यो कुरा गर्नुको निम्ति उहाँले हामीलाई धर्मशास्त्र दिनुभएको छ उहाँको वचन प्रेम पत्र उहाँले दिनुभएको छ आमेन बाइबल परमेश्वरको प्रेम पत्र उहाँले हामीलाई प्रेम पत्र दिनुभयो अनि उहाँको हृदयको विचार उहाँको भावना उहाँको सोच्ने तरिका कस्तो छ भन्ने बुझ्नुको निम्ति हामीलाई धर्मशास्त्र वचन चाहिन्छ यो प्रेम पत्रमा उहाँले मानव जातिको बारेमा तपाईँको बारेमा हाम्रो बारेमा उहाँले आफ्नो इच्छाहरू व्यक्त गर्नुभएको छ जसै हामी पढ्छौँ यसले हामीलाई उहाँको विचार बुझ्नलाई सहायता गर्छ आमेन वचनले हामीलाई परमेश्वरको विचार उहाँको दृष्टिकोण उहाँका कुराहरू बुझ्नलाई हामीलाई सहायता गर्छ त्यही कारणले गर्दाखेरि पनि वचन पढ्नु मनन गर्नु महत्त्वपूर्ण कुरा हो परमेश्वरको वचन पढ्ने शनिबार मात्र होइन धेरै पटक हामी शनिबार मात्रै आउँछौँ वचन पढाउँछौँ तर परमेश्वरको वचन दिनहुँ व्यक्तिगत जीवनमा जसरी परिवारमा व्यक्तिगत जीवनमा सामूहिक झुन्डहरूमा पढ्छौँ त्यसले
हामीलाई परमेश्वरको मन विचार उहाँका कुराहरू बुझ्नलाई सहायता गर्छ. उहाँको विचार उहाँको कुराहरू जान्दाखेरि त्यसमा जीवन छ, आशिष छ, उन्नति प्रगतिका कुराहरू हामी देख्छौँ. त्यस्तै गरिकन तपाईँले अर्को एउटा पाटोलाई हेर्ने हो भने हामीले जहिले पनि सीमित पनि सोच्छौँ हाम्रो आँखाबाट हामी प्रभावित हुन्छौँ. जहिले पनि हाम्रो आँखाबाट प्रभावित हुन्छौँ. हामीले जो कानले सुन्छौँ त्यो कानबाट प्रभावित हुन्छौँ. हामीले जे हामीलाई जे सुनाइएको छ कहिलेकाहीँ आजभोलि मिडियाले जे जे भन्छ त्यसलाई हामी प्रभावित भइराखेका हुन्छौँ. कहिलेकाहीँ बाहिरबाट सुनेका कुराहरू सत्य नहुन सक्छ. उनीहरूले हामीलाई अर्कै प्रकारको प्रभाव दिन सक्छ जीवनको बारेमा, जगतको बारेमा, परिवारको भ्याल्यु कस्तो हुनुपर्छ बाहिरले हामीलाई सिकाउँछ. तर मिडियाले हामीलाई कस्तो राम्रो देखिनु पर्ने भने बाहिर तपाईँले कुराहरू सिकाइराखेको छ. अनि कहिलेकाहीँ हामी बाहिरबाट प्रभावित हुन्छौँ. परमेश्वरको चाहना तिमीहरू बाहिरबाट प्रभावित होइन, भित्रबाट प्रभावित हो. भित्री कुराहरूबाट परमेश्वरको मूल्य मान्यताबाट हामी प्रभावित हुन आवश्यक छ. आमेन. हामी मैले के पद पढ्ने जिम्मेवारी दिएको थिएँ, पहिलो सामुएल 16 अध्यायको 7 पद. कसको जिम्मेवारी छ अगाडि आएर पढ्दिउँ. चारजना व्यक्तिहरूलाई जिम्मेवारी दिएको जस्तो लाग्थ्यो, भवानीले हो वा जवान व्यक्तिहरूको हातमा जिम्मेवारी परेको. परमेश्वरले सामुएललाई दृष्टिकोणको बारेमा भन्दै हुनुहुन्छ, तेरो विचार र मेरो विचार फरक छ, तैँले निर्णय गर्न खोजेको तरिका र मैले गर्ने तरिका फरक छ. हामीलाई यसको घटना थाहा छ. परमेश्वरले अगमबक्ता सामुएललाई इसैको घरमा पठाउनु भएको छ राजा चुन्नुको निम्ति. सबै राजा परिवारको सदस्यहरूलाई बोलायो, तर सामुएलको अगाडि चाहिँ दाउदले रहिएको छैन. सामुएलले इसै दाउदको बुवाले जति छोराछोरीहरूलाई बोलाए सबैलाई देखेपछि राम्रो खाइलाग्दो ह्यान्डसम मान्छेलाई देखेर भन्यो यसलाई मैले राजा रोज्नुपर्छ. परमेश्वर परमेश्वरको अभिषिक्त जन अगमबक्ता जसले परमेश्वरको हृदय मनको कुरा दुनियाँलाई बताउनु पर्ने उसले पनि गल्ती गर्दैछ. भनेपछि परमेश्वरले डिप्लोमेटिकली सामुएललाई भन्दै हुनुहुन्छ, सामुएल मानिसहरूले रूप हेरेर विचार गर्छ. यसैको पुस्तकमा को कुरासँग जोडिन्छ, तेरो दृष्टिकोण फरक छ, तैँले सोच्ने तरिका र मैले सोच्ने तरिका फरक छ. मानिसले बाहिरी आवरण हेरेर योग्यता हेरेर निर्णय गर्छ, तैँले त्यही गर्न खोज्दैछस्. त फरक हुनुपर्ने, तर तैँले पनि आम मानिसले जस्तो निर्णय गर्न खोज्दैछस्, त्यो कुरा ठिक छैन. परमप्रभुले हृदयभित्र हेर्नुहुन्छ. तुरुन्तै अगमबक्ता सामुएलले रियलाइज गर्यो, अह समथिङ इज रङ. उसले तुरुन्तै यसैलाई भन्यो, यसै सबै छोराछोरी यस्तै यति नै हो छोरा हो, यसैले पनि छ एउटा गोठालो छ, फुच्चे छ, त्यो काम लाग्दो छैन. बाउले पनि आफ्नो छोरालाई सोचेको थिएन. बुवाको नजरमा दाउद गुड फर नथिङ, गुड फर गोठालो, त्योभन्दा अरू योग्यको उसले देखेको थिएन. आफ्नै परिवारको सदस्यले बाउले छोराको बारेमा सोचेका थिएन, त्यही भएर त उसले बोलाएन. तर परमेश्वरले अर्को व्यक्ति छ भन्ने कुरा प्रकट गर्नुभएपछि बोलाऊ र बोलाएर त्यो बच्चा सानो उमेरको व्यक्तिलाई अभिषेक गरेको छ राजाको रूपमा. हालेलुया. परमेश्वरले इसैलाई भन्नुभयो, तेरो चाल तेरो सोच्ने तरिका बेठिक छ. परमेश्वरले अगमबक्तालाई पनि भन्नुभयो, तेरो सोच्ने तरिका ठिक गर. अनि आज पनि उहाँले हामीलाई त्यही कुरा भन्नुहुन्छ, हाम्रो सोच्ने तरिका र उहाँको फरक छ. त्यसैले हामी प्रभुको जनको रूपमा उहाँको विचारलाई लिन आवश्यक छ. हाम्रो परिवारमा उहाँको मूल्य मान्यता हुनु पर्यो. आमेन. हाम्रो रुपियाँ पैसामा उहाँको दृष्टिकोण हुनुपर्छ. उहाँ हामीले लाउने सवालमा पनि उहाँको दृष्टिकोण हुनुपर्छ. संसारले हामीलाई के भनिदिन्छ, जति जति तिमीले छोटो लुगा लगायौ त्यति तिमी ग्ल्यामरस, तिमी राम्रो. अनि संसारबाट हामी प्रभावित भयो भने त कुरा बिग्रियो. संसारले खर्च गर देखाऊ
भन्छ। अनि हामी घाँटी हेरेर हार निल्न जान्दैनौँ। सन्तुष्ट सहितको भक्ति सबैभन्दा ठुलो लाभ हो भनेर बाइबलले सिकाउँछ, तर हामीलाई त्यसको मतलब छैन। संसारले हामीलाई भन्छ, देखा प्रमाण गरेर देखा, यो धनद्वारा मान्छेलाई रब रबाफ देखाउने हो। अनि हाम्रोमा कहिले काहीँ एउटा मानसिकता हुन्छ, खाइसार लाइसार मरेपछि, कहिले काहीँ त्यो मानसिकताले हाम्रो जीवनमा काम गर्छ। अनि हामी बचत गर्ने कुरामा ध्यान दिँदैनौँ, परमेश्वरको राज्यको निम्ति लगानी गर्ने कुरामा ध्यान दिँदैनौँ, हामी खर्च गर्ने आफ्नो निम्ति भन्ने चिजमा जान्छौँ, र त्यसले आर्थिक तपाईँले डामाडोल गर्न सक्छ। त्यसैले बाइबलले मूल्य मान्यता हाम्रो रुपियाँ पैसामा, परिवारमा, काम गर्ने क्षेत्रमा पनि हुन आवश्यक छ। हाम्रो नेपाली समाजमा काम गर्ने सवालको बारेमा एउटा नराम्रो विचार छ, काम गर्ने मानिसहरू गरिब दुखी हुन् वा काम भनेको श्राप हो भन्ने मानसिकता कता कता हामी सेवकहरूले पनि पालेको मैले पाएको छु। त्यही भएर जब सेवकहरूले काम गर्छन्, मान्छेले भन्छन्, तपाईँ त पुजारी, पुजारीले त पुरै सेवामा दिनुपर्ने, कहाँ तपाईँले बिजनेस गरेको, कहाँ तपाईँले यो गरेको। हाम्रो थियोलोजी गल्ती छ, सुधार हुन आवश्यक छ। हो, उपदेशक 3 अध्यायको कुरा म विश्वास गर्छु, जसले भन्छ सबै कुराको समय छ। पावलले सबै प्रकारको कुराहरू गर्नलाई, ऊ राम्रो पढाउने मान्छे हो, राम्रो चर्च प्लान्टर हो, तर ऊ तम्बुको सेवकाई गर्ने मान्छे पनि हो। आमेन। त्यो भनेको के हो? पावलले आफ्नो तम्बु बनाउँथ्यो, तम्बु आफ्नो मालिक थियो, त्यो काम गरेर उसले पैसा उत्पादन गर्थ्यो, र आफ्नो खुट्टामा उभिएर मण्डलीलाई बोझ दिएको थिएन। आफ्नो खुट्टामा उभिएर स्वनिर्भर र उसले पाएको आशीर्वाद अरूहरूलाई पनि परमेश्वरको राज्यको निम्ति पैसा लगानी गर्थ्यो। तर नेपालको मण्डलीमा धेरै जसो सेवामा उत्रिन साथ हामी केही पनि काम नगर्ने, पुरै पुरानो नियमको पुजारीको स्टाइलमा जिउने, मण्डलीको भेटी इधर उधरबाट। मलाई लाग्छ त्यो कुरामा चेन्ज हुन आवश्यक छ। मलाई खुसी लाग्छ हाम्रो गोपाल दाजु, आदरणीय दाजु, उहाँले को कुरा सुनाएअनुसार चर्चबाट पैसा लिनु भएको छैन, बरु दिन चाहन्छु म भन्ने उहाँको सोचाइ। सायद हाम्रो केमिस्ट्री त्यही कारणले मिल्छ। हाम्रो 3-8 चर्चमा 20-21 वर्ष भयो, हामीले पनि त्यही रणनीति लियौँ। हामी चर्चको पैसा लिएर सेवा गर्नेवाला छैनौँ, बरु हामी दिन्छौँ, लगानी गर्नेछौँ। त्योबाट बरु चर्चकै काम होस् न, जग्गा जमिन किन्ने, भवन बनाउने कुराहरू होस्, त्यो थोरै पैसामा लोभ गरेर गर्नुभन्दा बरु मैले टिचिङ गरेर, चाहे मिडियामा बोलेर होला, कलेजमा पढाएर होला, विभिन्न तपाईँले काम गर्न थाले। आजभोलि नयाँ चिज गरेका छु, आजभोलि पावलले तम्बुको सेवकाई गरे जस्तै मेरो पनि बिजनेसको साथमा टी सर्ट लुगा रेनकोटहरू बेच्दै सेवा गर्दैछु। हालेलुया। धेरै पटक मान्छेहरूको सोचाइ काम गर्नु चाहिँ सानो, म तपाईँलाई सानो एउटा विचार दिउँ। नेपाली समाजमा कामको आधारमा जात भातको कुरा पनि पछि तय गरियो, जुन कुरा यति खतरा छ, घातक छ। सानो उदाहरण दिउँ, जुन व्यक्तिले लुगा बनाउँछ त्यो व्यक्तिको ले बनाएको कारणले गर्दाखेरि हामी न्यानो हुन्छौँ, राम्रो देखिन्छौँ, कन्फिडेन्टली हिँड्न सक्छौँ। तपाईँहरू बाई द वे बच्चाहरूलाई मैले हेर्दै थिएँ, कति क्युट क्युट बच्चाहरूमा देखिरहेको, मैले सोचेँ बुवा आमा सायद फेसनेबल भएर बच्चाहरूलाई मजाको फेसन गर्दै होला भनेर। तपाईँहरू पनि गुड लुकिङ देखेको छ। हामी कसैले बनाइदिएको कारणले गर्दाखेरि कन्फिडेन्टली हिँड्न सक्छौँ नि, हो? हामीलाई चिसोबाट, गर्मीबाट, विभिन्न अप्ठ्यारोबाट बचाउने, हामी लुगा राम्रो लगाएको कारणले गर्दाखेरि पनि हिँड्न सक्छौँ, नलजाइकन। तर हाम्रो समाजको दृष्टिकोण हेर्नुहोस् त, लुगा बनाउने मानिसहरूलाई हाम्रो इज्जत छैन, ए त्यो जातिको रे, त्यो पेसा रे, त्यो रे, अनि हामीले पेसाको आधारमा नराम्रो भन्यौँ। तर त्यसको ठिक सिक्काको अर्को पाटो, जसले देशलाई नाङ्गो बनाएको छ, भ्रष्टाचार, अनैतिकता, सबै कुरालाई उनीहरूले गुटबन्दी रूपमा पालन पोषण गरेर नाङ्गो बनाएको छ नेताहरू, सरी टु से, तितो सत्य कुरा, ती व्यक्तिहरूलाई हामीले आदर गरेका छौँ। कहिलेकाहीँ ती व्यक्तिहरूको झोला बोकेर तिनीहरूको पार्टीको पछि लाग्दै हामी हल्ला गऱ्यौँ, जिन्दाबाद र मुर्दाबाद भनेर। जसले हाम्रो नग्नता ढाकिदिन्छ त्यसलाई अपमान, जसले हाम्रो देशलाई नाङ्गो बनाएको छ त्यसलाई सम्मान। समथिङ इज रङ। त्यसैले नेपाली समाजमा क्रिस्चियन र बाहिरको समाजले पनि क्रान्ति गर्ने बेला आएको छ, मनोक्रान्ति, सोच्ने तरिका। काम भनेको आशिष हो। आमेन। सबैले मुसुक्क हाँसेर साथीलाई भनौँ, काम कुनै पनि सानो ठुलो हुँदैन, काम गर्न लजाउनु पर्दैन,
आमेन। तपाईं जेसुकै काम गर्नुहोस्, इट डज नट म्याटर, काम भनेको काम हो। र धेरै पटक मान्छेलाई के लाग्छ भने अह काम त श्राप हो, पाप पछि आएको कुरा हो भन्ने सोचाइ हाम्रोमा छ। होइन, कामलाई तपाईँले श्राप सम्झिनुहुन्छ, पाप पछि आएको हो भनेर भन्नुहुन्छ भने तपाईँको थियोलोजी गडबड छ। उत्पत्ति 2 अध्यायमा हामीले हेर्ने भने 15 पदलाई तपाईँले याद गर्नुभयो भने परमेश्वरले आदम हब्बालाई बनाइसक्नु भएपछि याद गर्नुहोस् पाप आउनुभन्दा अगाडि पाप 3 अध्यायमा प्रवेश भएको छ। उत्पत्ति 3 अध्याय, तर 2 अध्यायमा परमेश्वरले आदम हब्बालाई भन्नुभयो जाऊ भूमिको गोडमा मेल गर, काम गर, खाऊ, बाँच। आमेन। त्यसैले फेरि पनि साथीलाई भनौँ, काम श्राप होइन, काम काम आशिष हो, कामले माम ल्याउँछ। आमेन। मेरो उत्साह अबको यो पुस्ता हामी काम गर्नलाई चाहिँ हामी डिबी भिसा लिएर जान्छौँ, कोही चाहिँ 3D भिसा लिएर जान्छौँ। कोरियामा एउटा भाइले भन्नुभयो भाइ, मैले सोधेँ के भिसा हो भाइ, उही त हो नि 3D भिसा। सुन्दाखेरि त 3D बडो स्ट्यान्डर्ड सुनिन्छ, के हो 3D भनेको सोधेँ मैले। मुसुक्क हाँसेर त्यो भाइले भन्नुभयो दाइ हामी नेपालीहरूले काम पाउने 3D भिसा त हो नि, के हो त्यो भने सोधेँ। एउटा डी डर्टी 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 जब्स हाम्रो, अर्को डी के हो डेन्जरस जब हाम्रो हो रे नेपालीको, अनि अर्को डी भने के हो डिफिकल्ट डिफिकल्ट एकदमै कम्प्लिकेटेड चिज हाम्रो, सानोतिर गयो भने हात खुट्टा काटिन्छ। भनेपछि त्यहाँ 3D भिसाको निम्ति हेभी ड्युटी काम गर्ने, आफ्नै देशमा केही पनि काम नगर्ने, समथिङ इज रङ। हाम्रो सोच्ने तरिका खत्तम छ नि, हामी आशावादी भएनौँ क्या। त्यसैले जे सकिन्छ सानो सानो गर्दै गर्दै अगाडि बढ्नु, यो परमेश्वरको योजना हो र परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। अवश्य पनि विदेश जानु बाध्यता पनि भएको छ, म जानै हुन्न भन्ने कुरा भन्दिनँ। हिजो अस्ति नयाँ शब्द सुने, म काठमाडौँबाट यात्रा गर्दै गर्दाखेरि आमाहरूसँग, बुढी आमासँग एउटा 65 वर्षको आमाले भन्नुभयो म त अस्ट्रेलिया पुगेर आएको भन्नुभयो, के को लागि भने उही त भने बाबु म त तेल भिसामा गएको भन्नुभयो। तेल भिसा मैले कहिले सुनेको थिइनँ, के हो तेल भिसा भने बालबच्चाहरू जन्मे हुन्छ, नाति नातिनी जन्मेपछि तेललाई तेल लगाउने भिसा दिन्छ हामीलाई भन्नुभयो। कहिले नसुने शब्द बाबु, तेल भिसामा यो हाम्रा आमा बुवाहरूले चाहिँ तेल भिसा पाउने रहेछ सजिलैसँग। त्यसैले तपाईँलाई घुम्न मन लाग्छ भने तेल लगाउने अवस्था उतैतिर हुने रहेछ क्या अरे कसरी। ओके, हाम्रो विषयमा जाउँ। परमेश्वरको सोचाइ र तरिका, सोच्ने तरिका फरक छ। एफिसी 3 अध्यायको 14-18 पदलाई हामी पढ्नेछौँ। एकजना बाबु नानी कसलाई जिम्मेवारी दिएको छ, तपाईँहरू अगाडि आएर तयारी गर्दै गर्नुहोला, अनि अर्को व्यक्ति पनि अगाडि आउनु सँगसँगै। 3 अध्यायको 19-21 पद सँगसँगै अर्को व्यक्तिले पढ्ने ल ल, हाम्रो कान्छीको बाबु। पावलले मण्डलीको निम्ति प्रार्थना गर्दाखेरि तिनीहरूको समझ बढ्न सकोस्, तिनीहरू परमेश्वरको ज्ञानमा, गहिराईमा, लम्बाई चौडाई, परमेश्वरको वचनको ज्ञानमा, परमेश्वरको चरित्रका कुराहरू, परमेश्वरको गुणका कुराहरू बुझ्न सकोस् भनेर प्रार्थना गर्दैछ। हाम्रो पनि प्रार्थना त्यही हुनुपर्छ, परमेश्वर म बाहिरी कुराहरूबाट म प्रभावित हुन चाहन्न, म तपाईँको रहस्यमय कुराहरू बुझ्न चाहन्छु, तपाईँको गहिराईमा जान चाहन्छु भनेर
त्यो प्रार्थना हाम्रो पनि हुनुपर्छ। अगुवाको रूपमा हाम्रो चर्चको विश्वासीहरूको निम्ति प्रार्थना मेरो त्यही नै छ, गहिराईमा मानिसहरू जान सकुन्, परमेश्वरको सर्फेसका कुराहरूमा मात्र होइन, परमेश्वरको वचनले जे भन्छ त्यसको मर्म, त्यसको भावना, त्यसको आशय राम्रोसँग बुझ्न सकोस् भन्ने मेरो चाहना हो। अर्को खण्डलाई पनि हामी हेर्नेछौँ, एफिसी 3:19-21 पद कसको जिम्मामा परेको छ, अगाडि आएर पढ्दै है त। ल, धन्यवाद। पहिलो पाठ हामीले हेर्दैछौँ, परमेश्वरको सोच्ने तौर तरिका फरक छ र हामीले उहाँको सोच्ने तौर तरिका लिन आवश्यक छ। हाम्रो परिवारमा, हाम्रो पैसाको सवालमा, हाम्रो सेवाको सवालमा, हाम्रो देशको सवालमा, समाजको सवालमा ईश्वरीय तरिकाले सोच्नुपर्छ, यो परमेश्वरको चाहना हो। दोस्रो पाठोलाई हामी हेर्नेछौँ, दोस्रो पाठ हो कि परमेश्वर वचनबद्ध हुनुहुन्छ भनेर भन्दाखेरि उहाँले आफ्नो वचन जो बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। आमेन। यसैको पुस्तकमा हामीले हेरिसकेका छौँ कि उहाँले बोल्नुभएको वचन खेर जाँदैन, उहाँले बोल्नुभएको कुरा उहाँले आफ्नो समयमा पुरा गर्नुहुन्छ। उत्पत्ति को पुस्तक 37 तपाईँले लेखिराख्नु होला, 5-7 पदमा हामीले हेर्ने भने युसुफको सपना हामी देख्छौँ। युसुफले दुईवटा सपना देख्यो। अब हामी यसो भनौँ, परमेश्वरले सपना दर्शनद्वारा, अगमवक्ताहरूद्वारा, पवित्र आत्माद्वारा, विभिन्न किसिमले अगुवाहरूद्वारा बोल्न सक्नुहुन्छ। युसुफसँग परमेश्वरले बोल्नुभयो कि तेरो भविष्य सुन्दर छ, त एक दिन तेरो दाजुभाइहरूभन्दा, तेरो बुवा आमाभन्दा पनि माथिल्लो अवस्थामा पुग्नेछस् र तँलाई तिनीहरूले दण्डवत गर्नेछ। परमेश्वरले बोल्नुभयो सपनाद्वारा, परमेश्वरले सपनाद्वारा, दर्शनद्वारा विभिन्न तपाईँले बोल्न सक्नुहुन्छ। अनि त्यो कुरा झट्टै हेर्दाखेरि परमेश्वरले बोल्नु भएको कुरा पुरा भएको जस्तो देखिँदैन। त्यो बोल्न साथ उसले सपना बताइदियो परिवारलाई, दाजुभाइहरूले रिस गर्न थाल्यो, है सपनादर्शी तँलाई हामीले ढोग्नु पर्ने, यो हुन सक्दैन, डाहा लाग्यो। त्यसपछि फेरि दोस्रो सपना देख्यो, उसले तारा र जुन र चन्द्रमाले पनि दण्डवत गरेको देख्दैछ। त्यो फेरि उसलाई बाबुआमालाई बतायो, बाबुआमाले भने अहि तँलाई हामीले ढोग्नु पर्ने, कान्छौ ठुलो कान्छौ, दाई भाइहरूलाई दाईहरूलाई रिस उठ्यो, डाहा लाग्यो। त्यही भएर कहिले काहीँ परमेश्वरले बोल्नुभएका कुराहरू ठिक व्यक्तिलाई भन्नुपर्छ र ठिक समयमा भन्नुपर्छ। गल्ती व्यक्तिलाई गल्ती समयमा भन्नुभयो भने तपाईँले दुःख पाउन सक्नुहुन्छ। युसुफले त्यही दुःख पायो, उसले बताइदियो, दाईहरूले रिस गर्न थाल्यो, उसलाई लगेर मार्ने विचार गर्यो तर खाल्टोमा हालिदियो। त्यसपछि फेरि व्यापारी आएपछि व्यापारीलाई बेचिदियो, त्यसपछि त्यो व्यापारीले पनि गएर उसलाई काममा लगाए नोकरको रूपमा। त्यसपछि उसको श्रीमतीले आरोप लगाए, यसले मलाई बलात्कार गर्न खोज्यो भनेर, र अन्तमा फेरि चिसो सिँढीमा जेलभित्र पुग्यो। याद गर्नुहोस् है, परमेश्वरले युसुफलाई 17 उमेरमा हुँदाखेरि बोल्नु भएको थियो, त एक दिन आदरणीय व्यक्ति बन्नेछस्, लेखिएको छैन तर परमेश्वरले ऊ देशको गृहमन्त्री, अर्थमन्त्री र ऊ प्रधानमन्त्री बन्ने कुरा प्रकट गर्नुभएको थियो। उत्पत्ति 37 कुरालाई छोटो बनाऊ, समय बित्यो, 13 पुरै बितेको छ, 12 पुरै बित्यो, 13 बित्यो र जेलमा साँच्चै नै राजाले सपना देख्दाखेरि युसुफलाई बोलाइयो, युसुफले सपना, राजाको सपना बताइदिएको छ। 41 उत्पत्ति 41 यो सपना पुरा भएको छ र साँच्चै नै राजाले भन्यो, युसुफ तिमी को हौ, तिम्रो कुरा मैले धेरै चिनेको छैन तर तिमीले जे सपनाको अर्थ बतायो, जुन उत्तर मलाई दिएका छौ, तिमी जस्तो ज्ञानी व्यक्ति कोही पनि छैन, आजदेखि यही घडीदेखि तिमी यो देशको गृहमन्त्री बन्यौ। हालेलुया।
त्यहाँ शब्द छैन, तर अहिले हामीले हेर्ने भने गृहमन्त्री भन्न मिल्छ, प्रधानमन्त्री पनि उयो र अर्थमन्त्री, तिनवटा भाइटल पोस्ट राजाले यो सुपलाई दियो। र म तपाईँलाई सानो विचार दिउँ, कहिलेकाहीँ तपाईँलाई राम्रो कुरा प्रस्ताव कसैले गरेको छ भने नाइ नभन्नुहोस्, राम्रो कुरामा नाइ नभन्नुहोस्। कहिलेकाहीँ हामी विश्वासीहरूलाई के लाग्छ, म त चर्चको मान्छे हुँ, म त योग्यको छैन, म ट्राई गर्दिनँ। तपाईँले यसो भन्ने, म ट्राई गर्छु। जसले ट्राई गर्छु भन्छ नि त्यो उन्नति प्रगति भएर जान्छ। जो डराउँछ मेरो समय छैन भनेर भन्छ नि, त्यो मान्छे कुवाको भ्यागुता भनेर खाल्टोकमै बस्छ। कल्पना गर्नुहोस्, युसुफले भन्न सक्थ्यो, सरकार हुँदैन, मलाई यो अर्थनीतिको बारेमा थाहा छैन, म त सपनादर्शी मात्रै हो, म चाहिँ ईश्वर शास्त्रको बारेमा मात्रै मलाई थाहा छ, म त्यो अभिषिक्त जनको परिवारको मान्छे हो, मलाई यो राजनीतिको बारेमा, अर्थनीतिको बारेमा, गृहमन्त्री प्रशासन कसरी चलाउने मलाई थाहा छैन। उसले भनेको भए ऊ खाल्टोको खाल्टोमा जाँको त्यही रहन्थ्यो। त्यसैले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको स्कुल कलेजमा मिडियामा राम्रो चिजको निम्ति प्रस्ताव आएको छ भने तपाईँले नाइ भन्ने होइन, तपाईँको सामान्य दिमागले म सक्दिनँ भन्ने लाग्छ नि, तपाईँले भने ठिक छ म ट्राई गर्छु, मलाई आउँदैन मलाई सिकाइदिनुहोस्, म ट्राई गर्छु। जसै तपाईँले ट्राई गर्छु भनेर अगाडि बढ्नुहुन्छ नि, त्यसपछि उन्नति हुनसक्छ र तपाईँको पदोन्नति हुनसक्छ। तपाईँको डरले, तपाईँको सङ्कोचले, तपाईँको गल्ती सोचाइले कहिलेकाहीँ होइन, म कहाँ सक्छु र सक्दिनँ भन्ने सोचाइले तपाईँ अगाडि बढ्न सक्नुहुन्न। परमेश्वरको सोच्ने तरिका राज्य उहाँको जनहरूलाई दिने इच्छा हो। आमेन। तिमीहरू शिर हुनेछौ पुच्छ होइन भन्ने उहाँले चाहनुभएको हो नि त। अनि हामी कहिलेकाहीँ म त यस्तै हो बिचरा, म चाहिँ पुछरमा बस्छु, पछाडि बस्छु, मैले केही पनि जाने छैन भन्न थाल्यो भने हामी त्यही रहन्छौँ र अयोग्य मानिसहरू त्यहाँ जानेछन् र तिनीहरूले देशलाई बिगार्छन्, समाजलाई बिगार्छन्। जब योग्यका मानिसहरू ठिक ठाउँमा जाँदैनन्, अयोग्य मानिसहरू त्यहाँ जान्छन्। त्यही कारणले गर्दाखेरि पनि प्रभुका जनहरूले ठिक छ म मेरो प्राकृतिक दिमागले सक्दिनँ, तर परमेश्वर को ज्ञान बुद्धिबाट सक्नेछु, म कोसिस गर्छु भनेर भन्नु पनि राम्रै कुरा। अझै राम्रो प्रस्तावहरूको समयमा तपाईँले सिधै नाइ भन्नुभन्दा तपाईँको धर्मगुरुहरूलाई, पास्टर अगुवाजनहरूसँग सल्लाह गर्ने के गरौँ भनेर। हालसाल एकजना भाइ चितवनमा, एकजना सानो कदको मान्छे तर साइन्स म्याथको राम्रो टिचर, त्यो मान्छेलाई हेडमास्टरको निम्ति प्रस्ताव गरिरहेको रहेछ। उसको भनाइ, अङ्कल म गर्न चाहन्न। मैले भने किन, उसले भन्यो म सानो छु अनुभव छैन, तर कुरा बुझ्दै जाँदाखेरि यो मान्छे साइन्स र म्याथको चितवनको एउटा ठाउँमा एकदमै राम्रो टिचर, उसलाई प्रस्ताव आएको रहेछ, उसले नाइ भन्ने विचारमा। म अझै केही वर्ष पढ्छु, मैले उसलाई युसुफको कुरा बताएँ, तिमीले नाइ भन्यो भने अर्को मान्छेले लिन्छ र तिमी जहिले पनि पछाडि पर्छौ, त्यसैले नाइ नभन्नु, बढ्नु। त्यसपछि त्यो भाइ गयो, सायद त्यो भाइ अहिले त्यहाँको हेडमास्टर छ, हेडमास्टरको रूपमा उसले प्रभाव पार्न सक्छ। फेरि चर्चमा पनि त्यत्तिकै राम्रो छ त्यो मान्छे, जवान सङ्गतिहरूमा त्यत्तिकै राम्रो तगडा छ। हामीले कहिलेकाहीँ नाइ भन्दाखेरि हामी घाटामा हुनसक्छौँ, र हाम्रो नाइ भनेको कारणले धेरै मान्छेलाई घाटा पनि हुनसक्छ। त्यसैले राम्रो कुराको निम्ति नाइ नभन्नु ल भनेर साथीलाई भन्नु न त्यहाँ, राम्रो कुरामा नाइ नभन्नु ल। के भन्ने, एकैचोटि नाइ भन्नुको बदलीमा म प्रार्थना गर्छु, म विचार गर्छु, म सल्लाह गरेर तपाईँलाई निर्णय दिन्छु भन्नु राम्रो हुन्छ। विवाहको सभामा पनि त्यही हो, जागिरको सवालमा पनि, विभिन्न कुराहरूमा हामीलाई नेचुरल्ली नाइ भन्नु मन लाग्छ। याद गर्नुहोस्, परमेश्वरको सोच्ने तरिका र हाम्रो सोच्ने तरिका फरक छ, र परमेश्वरले जब उहाँको नजरबाट हेर्छौँ र हामीलाई उहाँले आशिषको पात्र बनाउनुहुन्छ। उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोल्नुभयो, त जातिहरूको पिता हुनेछस्, र साँच्चै नै 25 वर्षपछि परमेश्वरले बोल्नुभएको कुरा उहाँको आफ्नो समयमा पुरा गर्नुभयो। आमेन। युसुफको निम्ति 13 वर्ष पुरै लाग्यो, परिस्थितिले, समाजले, उसको दाइहरूले पनि भने होला, ए तँलाई खुब स्वप्नदर्शी थिइस् नि, ठुलो बाप खोजे थिइस् नि, भने थिइस् नि, यी खाइस्, उनीहरूले त्यही सोच्थ्यो होला। समय परिस्थितिले उसको अवस्था, परमेश्वरको वचन पुरा हुँदैन भन्ने लागिरहेको थियो, तर परमेश्वरले आफ्नो समयमा आफ्नो वचनलाई पुरा गर्नुहुन्छ उहाँको महिमाको निम्ति। त्यो बिचमा हाम्रो हृदय तयारी हुन्छ, त्यो बिचमा हामीलाई तयारी पार्ने काम हुन्छ, र जब हामी तयारी भइसक्छौँ अनि उहाँले आफ्नो समयमा आफ्नो वचन पुरा गर्नुहुन्छ। अब्राहमको केसमा पनि त्यही नै हो,
उत्पत्ति 12 अध्यायमा परमेश्वरले भन्नुभयो म तँलाई बच्चा दिन्छु, त जातिहरूको पिता हुनेछस्, त आशिषको मूल हुनेछस्। तर वचन बोल्नु भएको एक वर्ष, दुई वर्ष, तिन वर्ष, चार वर्ष, बाह्र वर्ष, बिस वर्ष पुरा भएको छैन। 25 वर्षपछि परमेश्वरले बोल्नु भएको कुरा पुरा गर्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर। अन्तिम एउटा पदलाई हेरेर हामी सक्नेछौँ, विलापको पुस्तक। मनमा धेरै कुरा थियो, अन्तिम पदको रूपमा हेरौँ। विलाप 3 अध्यायको 22-24 पद सबैजनाले पढ्नेछौँ। पढ्नलाई त पल्चाइराख्नुहोस्, तर त्योभन्दा अगाडि म मेरो आफ्नो कथा बताएर सक्न चाहन्छु। 1985 मैले डिटिएस गर्दै गर्दाखेरि हाम्रो आदरणीय दाजु गोपालजी अधिकारीसँग मेरो कुरा मिल्नुको एउटा कारण, म वाइवाइमा छु, डिटिएस स्कुलमा लामो समय डिटिएस स्कुल सञ्चालन गरेँ, अनि गोपाल दाई चाहिँ नेपालीमध्ये सबैभन्दा पहिलो डिटिएस गर्ने एकजना विद्यार्थी हुनुहुन्छ, तर उहाँले अमेरिकामा गर्नुभयो, मैले चाहिँ नेपालमा गरेँ 1985। एक दिन डिटिएस गर्ने क्रममा, डिटिएसको सबैभन्दा कान्छो विद्यार्थी मै थिएँ, अनि एक दिन म प्रेयर वाकमा हिँड्दै थिएँ, प्रार्थना गरेर त्यो रिङ रोड सानेपाको एरियामा हिँड्दै गर्दाखेरि पवित्र आत्माले एउटा चिज बोल्नु भयो मलाई, सुखदेव तिमीले यो देशको मानिसहरूलाई मेरो सत्यता बताउनुपर्छ। मेरो हृदयमा स्पष्टसँग परमेश्वरको आवाज त्यो मैले सुने, अनि मैले मनमनमा सोचेँ म त नयाँ विश्वासी हुँ, झन्डै झन्डै 39 वर्ष अगाडिको कुरा, म फुच्चे पनि छु, भर्खरै आएँ स्कुलबाट निस्केको बच्चो, मलाई धेरै कुरा थाहा छैन, यो कसरी हुनसक्छ। त्यही प्रेयर वाक हिँड्दै थिएँ, हिँड्दै गर्दाखेरि फेरि पवित्र आत्माले भन्नुभयो, सुखदेव तिमीले यो देशको धेरै मानिसहरूलाई मेरो वचनको सत्यता बताउनुपर्छ। पहिला जीवनको सत्यता भन्नुभएको थियो, दोस्रो वचनको सत्यता। अनि मैले मनमनमा सोचेँ म त बच्चै छु, म नयाँ विश्वासी हो, कसरी हुनसक्छ। अनि म मनमनमा सोचेँ, अलिकति उत्साह छ, अलिकति उमङ्ग पनि छ, प्रयोग वाकमा हिँडिरहेको छु सानेपामा। फेरि पवित्र आत्माले तेस्रो पटक भन्नुभयो, तोकेर अब चाहिँ केही कुरा तोक्नु भएको छ उहाँले, सुखदेव तिमीले यो देशका वकिलहरूलाई, प्रोफेसरहरूलाई, डक्टरहरूलाई, उच्च अहोदामा भएका व्यक्तिहरूलाई मेरो सत्यतामा को बारे, मेरो सत्यता र जीवनको सत्यता बताउनुपर्छ। जब उहाँले त्यो कुरा बोल्नुभयो, मेरो प्रतिक्रिया इट इज इम्पोसिबल। मैले परमेश्वरको महान शब्दलाई हेर्नुभन्दा मेरो कमजोरीपनामा हेर्न थालेँ। मैले भने म टुरो बच्चा हुँ, मेरो बुवा पनि छैन, मेरो आमा पनि छैन। मैले भने म त भर्खरै हाई स्कुलबाट निस्केको बच्चा हुँ, मेरोमा त्यो ह्यान्डल गर्न सकिनँ। मेरो आँखाभरि आँसु झर्दै थियो, हिँड्दै थिएँ, तर समस्या के भइदियो भने म हिँड्दै गर्दाखेरि परमेश्वरसँग कुरा भइरहेछ, अनि त्यहाँबाट एकजना 50-55 वर्ष 60 वर्षको एकजना मान्छे हाफ पट्टु लगाएर टिका लगाएको छ, त्यो मान्छे पनि प्रेयर वाक मर्निङ वाकमा आइरहेको थियो। म अगाडि जाने, त्यो मान्छे यताबाट आउने, मेरो आँखाभरि आँसु झरिरहेको छ, परमेश्वरसँग प्रार्थना गर्दै हिँडिराखेको, परमेश्वरले गजबको कुरा रहस्य प्रकट गर्नुभएको छ। मैले सोचेँ ला यो मान्छेले मलाई देख्न साथ यसले सोध्छ, बाबु बिहान सबेर 5 बजीतिर यस्तै समयमा सिजनमा, बाबु बिहान बिहान तिमी किन रोक, के भयो। त्यसले मलाई समाउँछ, घरमा लान खोज्छ, के भन्छ, त्यसलाई मैले परमेश्वर बोल्दै हुनुहुन्छ भन्ने कुरा त मान्छेले बुझ्नेवाला छैन। मैले तुरुन्तै क्रिएटिभ हुनु पऱ्यो, मर्निङ वाक थियो, त्यो मान्छे 10 कदम अगाडि देखेँ, मैले यतापट्टि फर्केँ, मैले हिमालतिर हेरेर एक्सर्साइज गरेँ, पिटी खेलेँ, एक्सर्साइज गरेँ, त्यो मान्छे यताबाट पर गयो, म उता गएँ, मेरो आँसु त देख्नेवाला थिएन उसले। म एकदम पवित्र आत्माले फेरि भन्नुभयो, सुखदेव यो कुरा एक दिन हुनेछ, कुरालाई छोटो बनाऊ। अहिले हेर्ने हो भने परमेश्वरले 39 वर्ष अगाडि बोल्नुभएको चिजलाई अहिले हेर्ने हो भने, मेरो इतिहासको पाटोलाई हेर्ने हो भने, मेरो रेडियो कार्यक्रमको प्राय श्रोताहरू ब्याचलर मास्टर्स कलेजमा पढाउनेहरू हुनुहुन्थ्यो, सिनर्जी एफएममा काम गर्दाखेरि, बेसो च्यानलमा काम गर्दाखेरि, डक्टरसँगको टक्सोको कुराहरूले केही ट्रुथ हेल्थको बारेमा, विभिन्न कुराहरूको बारेमा ट्रुथ, र तिनीहरूलाई पछि मैले दिनलाई ट्र्याक्स लेखेँ। तपाईँलाई थाहा छ कि छैन, प्रायः ट्र्याक्समा चाहिँ नाम लेख्ने चलन हुन्न,
मेरो ट्र्याक्स लेखेर ओएमले मलाई लाग्छ त्यो समयदेखि अहिलेसम्म हिसाब गर्यो भने 1 करोडभन्दा बढी ट्र्याक्स, दृष्टि जाँच नगर्ने भने ट्र्याक्स त्यो ओएमले 30 वर्षको अवधिमा पब्लिस गर्दाखेरि 1 करोड पुगेको छ। वार्षिक तपाईँले 5 लाख गर्ने हिसाबले विभिन्न व्यक्तिहरूकोमा त्यो पुगेको छ। मेरो किताबहरू, मेरो अब आउनेवाला किताबहरू अझै मलाई लाग्छ त्यो पुरा भइसकेको छैन, कम्प्लिट भएको छैन, तर अझै बाँकी नै छ। त्यसैले तपाईँहरूको प्रार्थना चाहिन्छ। आमेन। परमेश्वरले बोल्नु भएको कुरा उहाँले आफ्नो समयमा पुरा गर्नुहुन्छ। तपाईँसँग के बोल्नु भएको छ? परिवारको बारेमा, तपाईँको जीवनको बारेमा, सेवाको बारेमा। त्यसैले परिस्थितिको कुरा नसुन्नुहोस्, मान्छेको नकारात्मक कुरा नसुन्नुहोस्। उहाँको कुरा र उहाँको वचनले व्यक्त गरेको कुरा र उहाँले पवित्र आत्माले तपाईँको हृदयमा बोल्नुभएका कुराहरू सुन्नुहोस्। आमेन। जसै हामी यो कुरा सुन्छौँ उहाँले आफ्नो समयमा पुरा गर्नुहुन्छ। हामी अन्तिम पद हेरेर प्रार्थना गरेर छुट्नेछौँ। विलाप 3:22-24 मण्डली परिवार सबै मिलेर सँगसँगै पढ्नेछौँ। विलाप 3:22-24 एर्मियाको पछाडि विलापको पुस्तक छ। डिजिटल उसमा तपाईँको छ भने सजिलो छ, हामी सँगसँगै पढ्नेछौँ। ल, 1, 2, 3 परमेश्वर विश्वास योग्य हुनुहुन्छ। आमेन। उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ आफ्नो समयमा। त्यसैले निराश हुने कुरा छैन। उहाँको बाटो लगातार हामीले हेर्न सक्छौँ र उहाँमा आशा गर्न सक्छौँ। यीशु प्रभुले भन्नुभयो, तिमीहरूले बोल्नुपर्ने कुरा के हो तिमीलाई त्यो दिनमा नै दिइनेछ। उहाँले त्यही बेलामा नै हामीलाई दिनुहुन्छ। त्यसैले हाम्रो काम उहाँमा भरोसा गर्ने हो, उहाँको बाटो हेर्ने हो र लगातार उहाँमा हामीले हेरिराख्नु भने उहाँले नै हाम्रो हृदयमा खुसी, आनन्द, सफलता कुरा लिएर आउनुहुन्छ। आमेन। आउनुहोस् हामी नजिक नजिक भएको मान्छेहरूलाई हात समातेर प्रार्थना गरौँ। परमेश्वरको वचनमा विश्वास गरिराख्नलाई, परमेश्वरले दिनुभएको कुराहरूमा पक्रिराख्नलाई, निराश नभइकन उहाँकै मूल्य मान्यतामा लागिराख्नलाई सहायता गरौँ भनेर एकअर्काको निम्ति प्रार्थना गर्नेछौँ। आमेन। एकछिन मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित जीवका परमेश्वर पिता, धन्यवाद तपाईँको प्रेम अनुग्रहको लागि, तपाईँको वचनको लागि धन्यवाद, तपाईँको शक्तिशाली वचनको लागि धन्यवाद, तपाईँको प्रतिज्ञाको लागि धन्यवाद। तपाईँ वचनबद्ध परमेश्वर, आफ्नो वचन पुरा गर्ने परमेश्वर, धन्यवाद। महिमा प्रशंसा तपाईँलाई, जय जयकार दिन्छौँ। प्रभु, तपाईँले बोल्नुभएको कुरा अब्राहमले जस्तै धीरज गरिकन हेरिराख्नलाई, विश्वास गरिराख्नलाई तपाईँले सहायता गर्नुहोस्। युसुफलाई तपाईँले बोल्नुभयो, युसुफले जस्तै गरिकन धीरजपूर्वक तपाईँको बाटो हेर्नलाई मण्डली परिवारलाई सहायता गर्नुहोस्। हे प्रभु परमेश्वर, तपाईँका छोराछोरीहरूमाथि आफ्नो मुहार चम्काउनुहोस्। कृपा ज्ञान बुद्धिको परमेश्वर, तपाईँको बाटो हेरिराख्नलाई मण्डलीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयले उमङ्ग बटुल्दै तपाईँमा आशा गर्दै बढिराख्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ, धन्यवाद छ। यो मण्डली परिवारमा आफ्ना सबै छोराछोरीहरूमाथि लगातार मुहार चम्काइराख्नुहोस् भन्ने विन्ती गर्छौँ पवित्र येशु प्रभुको नाममा। आमेन, आमेन, आमेन।